हेलो गाइज, फाइनली नेपालगञ्जको हाम्रो प्लम्बरको काम सकियो। म पिभिसी को भ्यू देखाउँछु तपाईहरुलाई। एकदम सिधा पाइप माथिसम्मको छ गाइज। पेती नभएको कारणले हामीले सरियाको मद्दत लगाएर एकदम मजाले स्लोप दिएको छौं गाइज। हेर्न सक्नुहुन्छ तपाईहरुले मजाले पाइप हाम्रो एकदम सीधा सीधा छ गाइज। हामीले यस्तो दिमाग लगाएर पानी पनि हाम्रो चालु भइसकेको छ। हेर्नु गाइज, आरती लगाएर 45 प्रयोग गरेर अब तपाईहरुलाई बाथरुमको भ्यू देखाउँछु फिनिसिङमा कतिको फोर्स फालेछ भनेर। त्यसपछि ट्याङ्की जलाउन जान्छौं। फाइनली गाइज, हाम्रो बेसन पनि तयार भइसकेको छ। बेसनमा पानी कतिको फोर्स आछ हेर्नु गाइज। जाली खोलेर देखाउँछु म तपाईहरुलाई। म प्लम्बर करण, कोलपुर 7 लखनऊवार गाउँको। हेर्नु सक्नुहुन्छ गाइस, पानीको फोर्स कति धेरै छ गाइस। फोर्स एकदम दामी छ, यो हेर्नु सक्नुहुन्छ गाइस। कति पनि लिकेज छैन गाइस, डबल लाइन हो यो। चिसो तातो अहिले स्पट छैन, त्यही भएर सिंगल वालका खाल्दैछौँ हामीले बेसनको गाइस। अब जाली पनि लगाइदिउँ मजाले। गाइस अहिले पछि म मिलाउँछु, तपाईहरुलाई बाथरुमको भ्यू देखाउँछु गाइस। हेर्न सक्नुहुन्छ गाइस, पुरै सावरदेखि ह्यान्ड स्प्रे ट्याप। म तपाईहरुलाई सुरुमा ह्यान्ड स्प्रेको फोर्स देखाउँछु गाइस। गाइस हेर्न सक्नुहुन्छ गाइस, फोर्स कतिको छ गाइस। तपाईहरुलाई म ट्यापको फोर्स देखाउँछु गाइस। पानीको फोर्स हेर्नु गाइस, यस्तो दामी मजाले आछ गाइस। हेर्न सक्नुहुन्छ गाइस, फोर्स हेर्नु। हामी भुइँदेखि कहिले पनि पाइप डुब्राउँदैनौँ, हामी माथिदेखि नै पाइप डुब्राउँछौँ वालदेखि गाइस। पानीको फोर्स एकदम दामी छ। बाथरुमको अब फोर्स देखाउँछु गाइस तपाईहरुलाई। हेर्न सक्नुहुन्छ गाइस, यसको पनि फोर्स एकदम दामी छ ट्याङ्कीको गाइस। हेर्नु गाइस, पानी हेर्नु, पानीको फोर्स गाइस एकदम मजाले छ। सावर पनि देखाउँछु गाइस तपाईहरुलाई। सावरको फोर्स हेर्न सक्नुहुन्छ गाइस। पानी टुपटुप भइरहेछ, अहिले हामीले मिलाउँछौँ गाइस। लिक भइरहेछ गाइस। हेर्नु गाइस, तपाईहरुलाई अब ट्याङ्कीको भ्यू देखाउँछु गाइस। एकैछिन पर्खिनु, अब ट्याङ्की माथि जानु पर्यो। हाम्रो फर्स्ट फ्लोरमा हो गाइस। यो यतिको फोर्स आइरहेछ। किचनमा पनि गइसकेको छ गाइस। हेर्न सक्नुहुन्छ, अझै धारा छैन त्यसमा। किचन सिङ दरम भरिँदैछ गाइस। गाइस हेर्न सक्नुहुन्छ गाइस, नेपालगञ्जको भ्यू गाइस। एकदम हामीले बराबरमा लेभल लगाइकन यसको पाइप पनि एकदम एक नास पानी जाओस् भनेर एकदम बराबर गाइस। हेर्नु गाइस, हाम्रो भेन पाइप पनि एकदमै बराबर छ। यो अलिकति पाइप राख्दाखेरि बाङ्गो भएको छ, त्यही भएर पाइपको कारणले अलि यो यता आएको छ। पाइप सिधा भएको भए सिधा हुन्थ्यो गाइस। यहाँ पनि देख्न सक्नुहुन्छ गाइस,
डोर 90 को लगाएर 45, त्यसपछि 90 लगाएर यता हेर्न सक्नुहुन्छ गाइज हाम्रो स्टोरी हालेछौँ हामीले। यहाँ पनि भइसकेको छ छतको पानी। ल गाइज राम्रो लागेछ भने लाइक सब्सक्राइब सेयर गर्नु होला। ल गाइज गर्छ।